पिनीबाको सङ्गतले हेप्पी बस्छ मलाई। पिनीबाको थिचोमिचो सहने बानी परेको यो राणालाई त चौबिसै घन्टा लखर लखर डुलेको छ डुलेको छ। पोती बासेको धेरै राम्रो नै गरी अलि विचार गरेर बोल्नु। यता गर आफै उता गर आफै कति चाहिँ सहन हौ सहन सक्दिन म यस्तो। अहिले पैसा छैन होला छोरी।
छोरी अहिले पैसा छैन क्या, पैसा भएपछि किनिदिन्छु। अहिले छैन भनेको लिम्बू त पनि सड्काइदे। सधैँ पनि सड्काएको हो त हौ, बजाउँछ केटो बजाउँछ। हाम्रो छ साह्रै मजाको। घाँस तर गर्दै हुनुहुन्छ काका? खै त आँचमे काम नलाग्ने बुढा भएपछि के गर्नु र हो बुहारी। ए आँचमे लु गल्नु भयो होला एकछिन भारी बिसाउनु।
साह्रै दुःख छ हौ बुहारी, मलाई त बुढा पनि पिनिवाको भत्त भएर हिँड्छ, एकै पैसा कमाउँदैन, त्यही पिनिवासँग दिनभरि जाड खाएर राति मातेर घर आउँछ, कुटुला मारुला झै गर्छ। आन्छी म्याउ, बरु जाड सिकाएर बुढी कुट्ने बुढा परोस्, तर तरुनी खेलाउँदै हिँड्ने बुढा चाहिँ कसैको नपरोस् हौ। साँच्ची बुहारी, भतिजको त के कुरा सुनेको थिएँ, खास कुरा के हो? सर्पले दुध खोइ खोइ पाल्यो, पछि आफूलाई डस्छ भनेको सुनेको थिएँ आन्छी म्याउ, हो रहेछ आफ्नै बहिनी जस्तो लागेर दुःख पाएको देखेर। मैले सकेसम्म के चाहिँ गरिन हौ आन्छी म्याउ। होइन हौ बहिनी, कहाँ जान लागेको? माथि तिन गरे काकाकोमा मर्चा लिन गएको नि हौ नाना। अनि खाली खुट्टै छौ त? हेर्नु न नाना, अघि पानी लिनु जाँदा लडेर चुटी गयो। ए पाउनु पाउनु, मेरो चप्पल लाएर जानु। लाउनु र नाना। लाउनु न लाउनु, अनि के खाली खुट्टा हिँड्नु त अनि। ल ल बहिनी ल, बिचरा दुःख पनि कति दुःख पाए बहिनीले त, सासु ससुराले देख्नै सक्दैन। कानको कति राम्रो, मन पर्यो? राम्रो छ। ल्याउन त त्यसो भए। आइन ल्याउन त्यसो भए तिमी। आइन ल्याउन ल्याउ। आइन आइन पर्दैन। ल्याउ न, मैले आफ्नै बहिनी सम्झाएँ। हेर त तिमीले कति सुहाएको यो टिका पनि लगाउँछ। म पनि लगाउँछु। बहिनी बिरामी छौ भनेर सुनेर आएको थिएँ। हो नि नाना, साह्रो पाऱ्यो। ए ज्वरो पनि एकदम धेर आएको रहेछ, दबाई खाएनौ? पैसा छैन नाना, कसैले वास्ता गर्दैनन्। ए त्यसो भने मसँग अलिकति पैसा छ, दबाई लिएर खानु है। कति हेर्नुहुन्छ नाना, पर्दैन थियो यस्तो बिरामी भएको बेलामा, भने कसरी पर्दैन थियो दबलेर खानु? यतिसम्म गरेको थिएँ आन्छीमी, तर के थाहा आफ्नै बुढासँग लागेर मेरो भविष्य बिगार्छ भनेर
कल्पना पनि गरेको थिएन मैले। मान्छेको मनभित्र पस्न नसकिने रहेछ हौ बुहारी। कसैले त जति नै माया गरे पनि नदेख्ने रहेछ। हो र सान्समी, फेरि सुन्नु न, यही बेला दिउजेको छु, यही बेला तपाईँको भतिजा छोडेर गयो, म त साह्रै अभागी रहेछु हौ आन्समी। म त नि त्यसलाई भेटेँ भने दुई टुक्रा पारिदिन्छु। त्यस्तो होइन नि बुहारी, रिस खा आफू बुद्धि खा अरू भन्छ, आवेगमा त्यस्तो केही नगर्नु नि। लु बुहारी, गन्थन मन्थन कहिले सकिँदैन, घरमा सुँगुर पाठा पनि भोकै छ, फेरि सुँगुर पाठा बुझ्दैन। हुन्छ हुन्छ आन्समी, खै त म बोकाउँछु बुहारी। बस्नु त आन्समी। यस्तो बेलामा यस्तो गरम भारी बोकेर ल्याउनु हुँदैन थियो आन्समी। ल जानु ल आन्समी।